आज मे एक अर्थात अन्तर्राष्ट्रिय मजदूर दिवस। अहिले देशभर 1,35,00,000 मजदूर रहेको तथ्याङ्क छ। हरेक वर्ष 4 देखि 6 लाख मजदूर थपिने गरेका छन्। तर राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचन घोषणापत्रमा मजदूरको उचित व्यवस्थापन गर्ने नीति ल्याएका छैनन्। स्थानीय तह निर्वाचनमा 69 दलले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। 35,221 पदका लागि वैशाख 30 गते हुने चुनावमा 1,50,000 भन्दा बढी उम्मेदवार प्रतिस्पर्धामा छन्। प्राय सबै राजनीतिक दल र उम्मेदवारले आआफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। तर घोषणापत्रमा मजदुरका विषयले खासै प्राथमिकता पाएको देखिँदैन। गरिबले दिनभरि कमाउँछ 1,500 कमाउँछ, कोठा बाल दिने हो कि खाना खाने हो कि आफ्नै पेट पाल्न गाह्रो छ, समस्या यो छ। मलाई त कसैकोमा केही चाहिँदैन, तर मैले काम गरेर खान पाएँ मलाई हुन्छ। मैले चाहिँ काम गरेर खानु पाउनु पर्यो ताकि मलाई हस्तक्षेप नहोस् केहीमा पनि। त्यो कागजी नाराहरू चाहिँ तल लेभलको कार्यान्वयन तहमा ल्यायो भने चाहिँ हामी जस्तो सञ्जीव वर्गले साँच्ची नै विकास र समृद्धिको महसुस गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो कमाएर कमाउन गाह्रो छ, काम गर्न गाह्रो छ, काम पनि त्यति छैन धेरै। यो अहिले काम बिस्तारै चलिरहेछ। सबैभन्दा ठुलो दल नेकपा एमाले गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारी, मर्यादित श्रम र सम्मानित श्रमिकको नारालाई अघि सारेको छ। नेपाली काङ्ग्रेसले स्थानीय सरकारको मार्गचित्र भन्दै आफ्नो 88 पृष्ठ लामो घोषणापत्रमा नागरिक स्वतन्त्रता, असल शासन र जवाबदेहिता लगायतका विषय उल्लेख गरेको छ। जसपाले वडामा 50 जना र नगरपालिकामा 500 जनालाई रोजगारी दिने घोषणापत्रमा उल्लेख गरेको छ। नेकपा एकीकृत समाजवादीले 2051 सालको एमाले नेतृत्वको 9 महिने सरकारले गरेको कामलाई अहिले प्रचार गरिरहेको छ। दल तथा उम्मेदवारले श्रमिकका लागि रोजगारी सिर्जना गरिने बताएका छन्। तर रोजगारी सिर्जनाका आधार के हुन् भन्ने प्रश्न पार्न सकेको छैन। बिहान बेलुका हातमुख जोड्नै धौधौ हुने हजारौँ श्रमिक भए पनि उनीहरूको तथ्याङ्क पहिचान र रोजगारीमा प्राथमिकता दिने कुरा कुनै पनि घोषणापत्रमा उल्लेख गरिएको छैन। त्यहाँ कामका लागि जाने श्रमिकहरूको अवस्था कस्तो छ, कृषिमै भइराखेका श्रमिकहरूको अवस्था कस्तो छ र वैदेशिक रोजगारीमा जाने पालिका स्तरमा कस्ता कस्ता श्रमिकहरूको अवस्था कस्तो छ, दक्ष अर्धदक्ष अदक्षको अवस्था कस्तो छ, ती बारेमा तथ्याङ्कहरूलाई चाहिँ विचारै नगरिकन सामान्यत अहिले केन्द्रमा संकल्पका रूपमा आएका अब त्यसलाई टेम्प्लेट मेनिफेस्टो भन्छ। स्थानीय तहका उम्मेदवार कसैले भ्रष्टाचारमा शून्य सहनशीलतालाई मुद्दा बनाएका छन् त कसैले मोनोरेल र मेट्रो रेललाई प्राथमिकतामा राखेका छन्। तर मजदुरका समस्या भने वर्षौँदेखि उस्तै छन्। मजदुरका मुद्दा उठान गर्न दलहरू चुक्दा समस्या समाधान हुनुको साटो झनै बल्झिने जोखिम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ बिजनेस ब्युरोको रिपोर्ट